दलबहादुर विश्वङ्की अहिले त्रिवी शिक्षण अस्पतालमा उसको मृत्यु भएको भन्ने हामीले जानकारी पाएका छौँ र अर्को एकजना सान नानी विश्वङ्के अहिले उपचारको क्रममा हुनुहुन्छ। त्योदेखि बाहेक अर्को त्यहाँ चिया खाएर बसिरहेको प्रज्ञा रत्न लामा भन्ने एकजना वर्ष 48 नुवाकोट कलङ्की घर हुनुभएको, उहाँ पनि नुवाकोट भई अहिले चाहिँ यही कलङ्की बस्ने सामान्य घाइते भएको भन्ने हामीले जानकारी पाएको छौँ। Thank you.